आज म घरमै बनाउन सिक्दैछु। अब यसको लागि चाहिने सामग्रीहरू मैदा र पानी र अलिकति तेल। अब म मैदामा पानी हाल्दैछु। मैले तेल हालेँ मैदामा। हेर्नुस् त यो व्हाइट कलरको रोटी बनिसक्यो। अब मैले डिफ्रेन्ट कलर हाल्छु। अब म यसलाई ब्राउन कलरको बनाउँछु। रातो अलिकति भएछ, अलिकति पहेँलो। मैले कुन कलरको रेन्जो बनाएँ? एउटा पिङ्क, एउटा रेड, एउटा ब्राउन, एउटा ग्रीन, एउटा येलो। र युट्युब च्यानलमा गएर लाइक र सब्स्क्राइब गरिदिनु होला।